के तपाईहरु पनि मैले जस्तै एक्सेल सिटमा पासपोर्ट राखेर बिर्सिनु भएको छ? यदि बिर्सिनु भएको छ भने यो भिडियो स्पेशल तपाईहरुकै लागि। नमस्कार साथीहरु, आज चाहिँ हामी माइक्रोसफ्ट एक्सेलमा लक गरिएको डकुमेन्टलाई चाहिँ बिना पासपोर्ट अनलक गर्न गइरहेका छौं। सुरुमा फाइलको एक्सटेन्सन चेन्ज गर्नुपर्ने हुन्छ। यदि हाम्रो कम्प्युटरमा फाइलको एक्सटेन्सन अलरेडी छ भने प्रोसेस अगाडि बढाउन सक्छौं। तर अहिले जो फाइल देखिराख्नु भएको छ कार्तिक, यसमा चाहिँ हाम्रो एक्सटेन्सन देखेको छैन र एक्सटेन्सन देखाउनको लागि विन्डोजको आधारमा फरक ठाउँमा चाहिँ जानुपर्ने हुन्छ। अहिले चाहिँ हामीले विन्डोज 10 युज गरेकोले यसमा चाहिँ हाम्रो एक्सटेन्सन देखाउनको लागि भ्यूमा जान्छौं। त्यसपछि फाइल नेम एक्सटेन्सन्समा क्लिक गर्नुहुन्छ भने प्रत्येक फाइलको एक्सटेन्सन चाहिँ हामी देख्न पाउँछौं। र एक्सटेन्सन चेन्ज गर्नको लागि राइट क्लिक रिनेम गरेर XLSX को सट्टा ZIPG टाइप गरेर इन्टर गर्नु होला। कुनै मेसेज आएमा S फोल्डर चाहिँ हाम्रो जिप फर्मेटमा चाहिँ कन्भर्ट हुन्छ। नेक्स्ट स्टेपमा चाहिँ हामीले यसलाई एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ र एक्सट्र्याक्ट गर्नको लागि हामीसँग WinRAR अथवा 7zip नामको एप्लिकेसन चाहिँ हाम्रो कम्प्युटरमा इन्स्टल भएको हुनुपर्छ। एक्सट्र्याक्ट गर्नको लागि राइट क्लिक गर्नु होला। त्यसपछि आवश्यकता अनुसार WinRAR अथवा 7zip ले चाहिँ यसलाई एक्सट्र्याक्ट गर्नु होला। र एक्सट्र्याक्ट भइसकेपछि एउटा फोल्डर फर्ममा चाहिँ हाम्रो त्यो जिप फाइल देखिन्छ र त्यो फाइललाई चाहिँ खोलेर एक्सएल फाइल भित्र गएर वर्कशीट्समा जानु होला र हाम्रो शीट 1 चाहिँ लग भएको देखिन्थ्यो कार्तिक नामको फाइलमा। शीट 1 लाई चाहिँ हामीले नटप्याड प्रयोग गरेर यसलाई चाहिँ खोल्नु होला। कन्ट्रोल F थिचेर चाहिँ हाम्रो शीट प्रोटेक्सन खोज्नु पर्ने हुन्छ र त्यसको स्टार्टिङ देखि हाम्रो सिनेरियो 1 भन्ने अप्सन सम्म हामीले टेक्स्ट डिलिट गर्नुपर्ने हुन्छ। मैले चाहिँ टेक्स्ट डिलिट गर्दै जाँदै छु र सिनेरियोज भन्ने अप्सन सम्म चाहिँ टेक्स्ट डिलिट गर्नुपर्छ। डिलिट गरिसकेपछि हामीले त्यो फाइललाई सेभ गर्नेछौँ र सेभ गरिसकेपछि एक स्टेप फोल्डर ब्याक गर्नु होला र फेरि एक स्टेप अझै फोल्डर ब्याक चाहिँ गर्नु होला र जो फाइलहरु देखेको छ यो फाइल जम्मैले छनौट गरेर राइट क्लिक र सेन्ड टु अनि कम्प्रेस जिप मा गएर एउटा फाइल चाहिँ क्रिएट हुन्छ र यसको नाम चाहिँ हामीले अनलक भनेर चाहिँ हाल्दै छौं र त्यो अनलक बुझ्न सजिलो होस् भन्नको लागि मैले त्यो फाइललाई डेस्कटपमा सारे। त्यो फाइल अनलक गर्नको लागि हामीले यसको एक्सटेन्सन चाहिँ फेरि चेन्ज गर्नुपर्ने हुन्छ र एक्सटेन्सन चेन्ज गर्नको लागि राइट क्लिक रिनेम र ZIPG को सट्टा XLSX नाम चाहिँ टाइप गर्नुपर्ने हुन्छ र इन्टर र कुनै मेसेज आउँछ भने यसमा क्लिक गर्नु होला र अनलक भयो कि भएन हेर्नको लागि चाहिँ हामीले यो फाइललाई खोलेका छौं। यसमा रहेको डकुमेन्ट चेन्ज गर्न सकिरहेको अवस्था छ। यसरी हामी माइक्रोसफ्ट एक्सेलमा प्रोटेक्ट गरिएको डकुमेन्टलाई अनलक गर्न सक्छौं। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो